यो वर्ष नेपाल झन बढी भ्रष्टाचार हुने मुलुकमा दर्ज भएको छ अघिल्लो वर्ष र यो वर्ष नेपालले एउटै स्कोर प्राप्त गरेपछि सूक्ष्म रूपमा अध्ययन गर्दा भ्रष्टाचार झन बढेको हो पार्टीगत भागबन्डामा मात्रै सबै क्षेत्रमा काम हुनु न्यायिक क्षेत्रमा दोहोरो व्याख्या कर प्रशासन र आयात निर्यातका क्रममा घुसखोरी जस्ता गतिविधि झन बढेपछि नेपाल अझै भ्रष्ट मुलुकमा गणिन पुगेको छ नेपालको सुशासनको स्तर झन खस्किएको छ एक रिपोर्ट भ्रष्टाचार विरुद्ध ओकालत गर्दै आएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल टिआईले मङ्गलबार सार्वजनिक गरेको करप्सन पर्सेप्सन इन्डेक्स अर्थात् भ्रष्टाचार अवधारणा सूचककाङ्कका आधारमा का नेपालमा सुशासनको अवस्था झन खस्किएको देखाएको छ टिआईले सार्वजनिक गरेको इन्डेक्सका आधारमा नेपालले गत वर्ष झै औसतमा तेत्तिस अङ्क पाएर एक सय असी देशमध्ये एक सय सत्रौँ स्थानमा रहेको छ आन्तरिक रूपमा अङ्कलाई सूक्ष्म विश्लेषण गर्दा नेपालमा भ्रष्टाचार जन्ने गतिविधि झन जन बढ्दै गएको छ नेपालले ने एक सयमा तेत्तिस दशमलव एक अङ्क पाएको छ गत वर्ष तेत्तिस दशमलव तिन अङ्क रहेको थियो स्कोर घट्दा भ्रष्टाचार बढेको देखाउँछ एभरेज कुरा गर्दाखेरि चाहिँ पनि तेत्तिस अहिले पनि तेत्तिस नै हो तर भित्री अलिकति एनालाइसिस गरेर हेर्ने हो भने सबैले पहिलाको बिसमा जति दिए हो त्यतिकै एक्काइसमा दिएको चाहिँ होइन नेपालको चाहिँ पहिला तेत्तिस पोइन्ट दुई जस्तो तेत्तिस पोइन्ट तिन जस्तो थियो भने अहिले तेत्तिस पोइन्ट एक छ भन्छ जस्तो छ भ्रष्टाचार बढ्यो स्कोर घट्यो भनेको मतलब चाहिँ भ्रष्टाचार बढ्यो इन्डेक्सका आधारमा पचासभन्दा कम स्कोर पाउने मुलुक बढी भ्रष्टाचार हुने मुलुकमा पर्दछ नेपालमा भ्रष्टाचार बढ्नुमा राजनीतिक भागभन्दामा मात्रै सबै काम हुनु नै प्रमुख कारण रहेको छ अन्तको के कुरा भ्रष्टाचार नियन्त्रण गर्ने संस्थामा नै राजनीतिक नियुक्ति हुनुले भ्रष्टाचारको अवस्था झन् डरलाग्दो देखाउँछ कानुनको अस्पष्टताका कारण न्यायिक क्षेत्रमा एउटै विषयको पनि दोहोरो व्याख्या सँगसँगै कर प्रशासन र आयात निर्यातका क्रममा घुसखोरी लगायतले भ्रष्टाचार मौलाउँदो अवस्थामा देखिएको छ सरकार प्रमुख र कुन पार्टीका नेताले कस्तो स्वार्थ राखेर रा। काम गरे त्यो अनुसार भ्रष्टाचार बढिरहेको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठम्ब्याइ छ चुनावमा भोट खरिद गर्ने र जितेपछि रकम उठाउने क्रिप्टो क्रान्सी बढ्दो अवस्थामा देखिएकाले नेपालमा भ्रष्टाचार अझै बढ्ने सङ्केत देखिरहेको छ अब त जसरी कमाए पनि पैसा टन्न हुनेलाई सम्मान गर्ने विद्वान हो भन्ने सामाजिक मान्यता बढ्दै जाँदा भ्रष्टाचारलाई मलजल हुन थालेको गलत परम्परा डरलाग्दो रूपले अगाडि बढेको ट्रान्सपरेन्सीको ठहर छ चा। जुन चाहिँ संस्थाहरूले भ्रष्टाचार चाहिँ विरुद्ध काम गर्दछ तिनीहरूको पनि नियुक्तिमा राजनीतिक भागभन्दा भयो सरकार प्रमुखको भ्रष्टाचार विरुद्ध कारवाही गर्छु भन्ने चाहिँ भित्रैदेखि आएन सरकारको नीति चाहिँ रह्यो सुन्ने सहनशीलता भन्ने होइन तर सरकार प्रमुखहरूको चाहिँ कहिले पनि देखिएन यो कुन पार्टीको नेताले के भन्यो त्यो अनुसारले कारवाही गर्नुपर्छ त्यो अनुसारले चाहिँ चाहिँ विभिन्न पदहरूमा मनोनयन गर्दाखेरि त्यसरी गर्नुपर्छ भन्ने कुरा जुन आइरहेको छ त्यसले गर्दाखेरि त भ्रष्टाचारले प्रोत्साहित पाउ पाउने नै भयो सिपिआई का अनुसार दुई हजार एक्काइसमा दुई तिहाई मुलुकले पचासभन्दा कम स्कोर प्राप्त गरी बढी भ्रष्टाचार हुने मुलुक बनेका छन् यसपालिको सर्वेक्षणमा परेका एक सय असी मुलुक मध्ये डेनमार्क फिनल्याण्ड र न्युजिल्यान्डले अठासी अङ्क पाएर रा, राम्रो सुशासन भएको मुलुक बनेका छन् दक्षिणी सुडानले एघार अङ्क मात्रै पाएर सबैभन्दा बढी भ्रष्टाचार व्याप्त मुलुक बनेको छ जुनसुकै देशमा नागरिक हक अधिकार कमजोर रहेसम्म भ्रष्टाचार झन जान बढ्दै जाने विज्ञहरूको विश्लेषण छ त्यसैले नागरिकलाई सुसूचित गर्नु नै भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो उपाय हुनेछ प्राइम टाइम्स एसडीका लागि कैमरा में राजेश दहाल का साथ हरीशरण नेपाली काठमंडू